अहिले हाम्रो गेममा आउन लागेको नयाँ इभो बन्डलको फर्स्ट एडिसन कोडको लागि मान्छेले यत्रो डायमन्ड खर्च गरेर किन बोली लगाइरहेको छन् त? यो चाहिँ अब वर्थ इट छ कि छैन? इभो बन्डलमा चाहिँ तपाईँहरूले के बेनिफिटहरू पाउन सक्नुहुन्छ? आज चाहिँ अब त्यो हेरौँ। यो वाला इभो बन्डलमा चाहिँ तपाईँहरूले यो मुभिङ खालको ब्याटल कार्डलाई चाहिँ पाउन सक्नुहुन्छ र अब इन्ट्री एनिमेसनलाई हेर्नु होला। एक साइडबाट चाहिँ आइसवाला डियर आएको हुन्छ, अर्को साइडबाट चाहिँ पुरै चढेर यहाँनिर प्लेयर आउँछ होइन, खतरा खालको नै छ। लास्टमा रोकिएर बस्ने पोजिसन पनि राम्रो खालको छ। अब यो सेन्टा क्लस वाला डियरले गर्दा अझै राम्रो पनि देखिन्छ यहाँनिर। त्यसै गरी तपाईँहरूले नर्मल्ली भन्दा यहाँनिर यो बन्डल लगाएर मेडिकिट युज गर्दाखेरि चाहिँ यो खालको एफेक्टलाई पाउन सक्नुहुन्छ। अनि अब तपाईँहरूले जम्प गर्दा पनि स्पेशल पोस्टर पाउन सक्नुहुन्छ र झ्यालहरूबाट भित्र छिर्दा पनि यो खालको एफेक्ट हुन्छ। र अब अरूवाला इभो बन्डल भन्दा फरक भनेको चाहिँ तपाईँहरूले यसमा मल्टिपल लुक चेन्जरलाई पाउन सक्नुहुन्छ। फर्स्ट वाला लुक चेन्जर भनेको चाहिँ यो भइहाल्यो। सेकेन्ड वाला भनेको चाहिँ ब्ल्याक व्हाइट र रेड मिक्स भएको, यो भन्दा खतरा देखिन्छ, तपाईँहरू आफै हेर्नु होला। र यो चेन्ज गर्ने अप्सन चाहिँ तपाईँहरूले इमोट व्हीलमा नै पाउन सक्नुहुन्छ। अनि यो वाला बन्डल भनेको चाहिँ युनिसेक्स हुन्छ, तपाईँहरूले मेल वाला बन्डलमा पनि लगाउन मिल्छ, फिमेल वाला बन्डलमा पनि लगाउन मिल्छ। अब तपाईँहरू चाहिँ यो वाला इभो बन्डलको लागि कति डायमन्डको बोली लगाउन तयार हुनुहुन्छ त तल कमेन्ट सेक्सनमा भन्नु होला। त्यसको लागि चाहिँ डायमन्ड खर्च गर्नु पर्दैन, फ्रीली भन्नु होला। र यस्तै अपडेट्सहरूको लागि हामीलाई फलो गर्नु होला।